ಸ್ಪಾನ್ಸರ್ಡ್ ಬೈ ಇಷ್ಕು ಮೇರುದಂಡ ಜಗದಂಬಾ ಸ್ಟೀಲ್ ಮೇರು ದೇಶ್ ಮೇರು ಜಗದಂಬಾ ಸಿಮೆಂಟ್ YYNPL T20 ಕೋರ್ ದ ರಿಯಲ್ ಗೋಲ್ ಖೆಲ್ನು ಭಯತ ವರ್ಲ್ಡ್ ಲೈನ್ ಒನ್ ವರ್ಲ್ಡ್ ಒನ್ ಲೈನ್ कवि तथा साहित्यकार तथा राष्ट्रिय प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति भुवाल राई. भुवालजी, कार्यक्रममा स्वागत छ यहाँलाई. धन्यवाद सुशील पाण्डेजी र सम्पूर्ण चाहिँ एबिसी च्यानलका चाहिँ परिवारलाई सर्वप्रथम मलाई यहाँ जुन बोलाएर केही आफ्नो विचारहरू भन्ने मौका दिनु त्यसको लागि धन्यवाद र आम श्रोता दर्शकहरूलाई नमस्कार. हुन्छ, तपाईँ 30 को दशकदेखि 2030 सालको यता नेपाली साहित्यमा हुनुहुन्छ, विशेष गरी कविको रूपमा. हजुर, यतिखेर भन्नुपर्दा नेपाली साहित्य कहाँनिर छ विश्वको सन्तुलना अलिकता गरेर त्यो त्यो सन्दर्भमा भनिदिनुहोस् त. यसलाई तपाईँको स्पष्ट ढङ्गले विश्वको साहित्यको जुन एक खालको मापदण्ड छ नि, अथवा ट्रेन भन्नुहोस्, अब त्यसको मापदण्ड छ, अब त्यसको जे जति मूल्यहरू छ, त्यसको उचाइ जे छ भनौँ न, त्योसँग ठ्याक्कै नै यो ठाउँमा चाहिँ हाम्रो नेपाली साहित्यले भन्न किन गाह्रो छ भने, नेपाली साहित्य अहिलेसम्म पनि विश्वको बजारमा पुग्न सकिराखेको छैन. होइन, मैले त्यो कोणबाट सोधेँ, होइन, मैले कन्टेन्ट के गरिराखेको छ भनिन्छ, साहित्य समाजको ऐना हो, होइन, यसले प्रतिबिम्ब गर्छ समाजलाई, एज इट इज गर्छ अथवा आर्टिस्टिकली गर्छ भन्ने कुरामा विवाद होला, कलात्मक ढङ्गले गर्छ अथवा जस्तो छ त्यस्तै देखाउँछ भन्ने कुरामा विवाद होला, तर समाजलाई यसले दिशानिर्देश पनि गरिरहेको छ. संसारमा त्यस्तो समाज छैन होला जसको परिवर्तनमा साहित्यको योगदान नभएको होस्. होइन, त्यो त एकदमै साहित्यकारहरूको सामाजिक, अब साहित्यकारहरू भनेको सामाजिक, अब त्यस्तो समाज निरपेक्ष प्राणी त होइन साहित्य. साहित्यकार पनि अथवा कवि पनि, कलाकार भन्नुहोस्, सङ्गीतकार, गायक, जेसुकै भन्नुहोस्, त्यो समाजको एउटा कम्पोनेन्ट हो अथवा समाजको एउटा सदस्य हो. त्यसले गर्दा समाजसँग उसको उत्तरदायित्व रहन्छ. मैले सोध्न खोजेँ यहीँनिर, अहिले समाज एक खालको परिवर्तन, मैले निरपेक्ष परिवर्तन कुरा गरिरहेको छैन, जसरी पनि समाज त परिवर्तन हुँदैछ, त्यो संविधान बनाएर हुने परिवर्तनको मात्र कुरा गरिराखेको छैन, कुनै राजनीतिक दलले लिएको एजेन्डा अन्तर्गत परिवर्तनको मात्र कुरा गरिराखेको छैन, नेपाली समाज अथवा संसारै परिवर्तनशील छ, नेपाली समाज नै परिवर्तन भइराखेको छ, यसमा साहित्य र समाज सँगै हुन सकेको छ नेपालको सन्दर्भमा. नेपालको सन्दर्भमा तपाईँको मूलत भन्दाखेरि 2045-46 सालको जनआन्दोलनदेखि यता र 2052 सालको, खास गरी 2052 सालबाट उठान भएको नेपालको सशस्त्र माओवादी युद्ध, जनक्रान्ति भनौँ, त्यस पछाडि 62-63 सालको जनआन्दोलन 2, यो तिनवटा परिघटनाले के गरेको छ भने नेपाली साहित्यलाई अलिकति समाजसँग जोड्ने काम गरेको छ. त्योभन्दा अगाडि पनि थिएन त भन्ने थिएन, तर अब तपाईँको चाहिँ मूल रूपमा चाहिँ त्यसलाई अब अलिकति सोलो डोल, त्यसको टोटालिटीमा हेर्ने हो भने चाहिँ यो तिनवटा आन्दोलनले साहित्य र समाजलाई जोड्ने काम गरेको छ. जस्तो कि अहिले पछिल्लो कालमा तपाईँको नेपाली साहित्यमा चर्को ढङ्गले र जब्बर ढङ्गले उठेको पहिचानको मुद्दा छ. त्यो पहिचानको मुद्दा भनेको राजनीतिक मुद्दा मात्रै अहिले भइराखेको छैन. आम कविहरू, नेपालमा जे जति कविहरू छन्, आम कविहरूको मूल कन्टेन्ट पहिचान बनेको छ. किनभने अहिले पहिचानको मुद्दामा नेपाल पुरै मुलुक तपाईँ आन्दोलन कन्टेन्ट कस्तो छ, अब राजनीतिक रङ सहितको छ अथवा सापेक्ष ढङ्गले अथवा स्वतन्त्र हुन्छ नि. यस्तो छ, साहित्य पनि तपाईँको हामीले सरस्वती मान्छेले भन्ने गर्छन्, साहित्य अथवा साहित्यकार कुनै पार्टीको हुँदैन, कुनै राजनीतिक वृत्तभित्रको मान्छे हुनुहुँदैन, स्वतन्त्र हुनुपर्छ भन्ने छ नि. तर त्यो सोचाइ तपाईँको कस्तो भने, एउटा मान्छे समाज निरपेक्ष होइन, समय निरपेक्ष रहँदैन, परिस्थिति राज्य हुन्छ त्यहाँ तपाईँको. त्यसले गर्दाखेरि साहित्यकार पनि मूलत राजनीतिसँग र देशको भनौँ न राज्य सत्तासँग गाँसिएको, राजनीतिसँग गाँसिन पर्यो, तर दलीय राजनीतिको झन्डा बोक्नु भएन. दलीय राजनीतिको तपाईँको दलीय राजनीति दल कुनै अब अमुक कवि साहित्यको नाममा दलीय नारा, दलीय नारा चाहिँ गर्नु भएन. तपाईँको कुनै अमुक कवि अमुक पार्टीमा तपाईँको भोट हाल्छ, त्यो उसको स्वतन्त्रता कुरा होइन. भोट हाल्नु र साहित्य लेखन फरक कुरा. तर साहित्य लेखन चाहिँ के भने, तपाईँको पार्टीको क्याडर भएर, पार्टीको एउटा तपाईँको कुनै एउटा सदस्य कार्यकर्ता भएर, झोले भएर भन्दा पनि त्योभन्दा उच्च हिसाबले तपाईँको साहित्य कर्म चाहिँ गर्नुपर्छ भन्ने हो. विश्व इतिहास हेर्दा पनि कहिलेकाहीँ समाजभन्दा अगाडि साहित्य पुगेको देखिन्छ, साहित्यले देखाएकै बाटोमा पछि समाज हिँडेको देखिन्छ, होइन. नेपालको सन्दर्भमा चाहिँ समाजभन्दा पछाडि छ नि साहित्य, है. त्यसो त नभनिहालौँ,
तपाईँको कहिलेकाहीँ अब साहित्यकारहरू अलिकति समाजलाई निर्देश गर्ने कुरामा साहित्यकार अगाडि जस्तो देखिन्छ, कहिलेकाहीँ तपाईँको राजनीतिक परिस्थिति, राजनीतिक घटना परिघटना अलिक छिटो बगे जस्तो देखिन्छ साहित्यकार नेपालको अहिलेको कन्टेक्स्टमा जोडौँ नि त, अहिले नेपालमा अहिलेको कन्टेक्स्टमा कुरो लिइहाल्नु भयो, पहिचानको कुरो ल्याउनु भयो, अनि थुप्रै त्यस्ता मुद्दाहरू छन् जसमा विमति छ, विभिन्न खालका छलफलहरू चलिरहेका छन्, एउटा डिस्कस चलिरहेको छ, त्यसमा साहित्यकारले दिनुपर्ने योगदान, साहित्यकार त कुनै कल्पनाशील उडानमा उडन्ते गफ भर्ने मात्र त होइन होला, कल्पना पनि समाजले निर्देशन निर्माण गरे हुन्छ। राइट, तपाईँले भन्नुभयो, मैले भनेकै त्यही हो। अब तपाईँको स्वर काल्पनिक कुरा, बादलको बुट्टाको कुराहरू, गुराँसको रङ्गको कुराहरू मात्रै जो हामीले गर्थ्यौँ तपाईँको 45-46 सालदेखि उता अगाडि पञ्चायतकालमा भन्नुहोस् न, खास गरी पञ्चायतकालमा त यिनै पञ्चायती राष्ट्रवादहरू चाहिँ तपाईँको त्यही गाई, त्यही सिमरिक, त्यही चाहिँ तपाईँको चाहिँ ऊ हिमाल, कोशी, मेची र तपाईँको चाहिँ यस्तै डाँफे, मुनाल चाहिँ मान रङ्गिएको थियो, अथवा त्यही नै त सीमित थियो। तर त्यो आन्दोलनदेखि यता के भएर छ भने समाजसँग र समयसँग अहिलेको साहित्य भनौँ, अहिलेको खास गरी तपाईँको कविता अथवा भन्नुहोस् अब आख्यानहरू चाहिँ अहिले लगभग लगभग समाजसँग, समाजको द्रुत गति जुन छ नि, त्यो गतिसँग अहिलेको साहित्य जोडिएर आएको देख्छु म चाहिँ। मैले देखिनँ त्यसो, अब तपाईँलाई त्यस्तो लाग्छ होला, अथवा साहित्यसँग अलिकति नजदिकी तपाईँको कम भएर हो? होइन होइन, सुन्नुहोस् न, पोखरी देख्नको लागि पोखरीभित्रै हाम फाल्नु पर्दैन, त्यो त बाहिर डिलबाट देख्ने हो, टाढैबाट झन् सुन्दर देखिन्छ, त्यहाँभित्र पसेपछि त धेरै देखिन्छ, तपाईँको सौन्दर्य टाढाबाट देखिने सौन्दर्य अर्कै हुन्छ, पोखरीमै त्यो डेप्थमै गएर डुब्दाखेरि को तपाईँको वस्तुस्थिति अलिक फरक। अहिलेको साहित्यले नेपाली समाजको परिवर्तनको यो आयामहरूलाई समेट्न सकिरहेको छैन, अलिकति कमजोर होला। तर के छ भने त अघि मैले भने नि, तपाईँको यो खास गरी माओवादी जनयुद्धदेखि यता समाजमा तपाईँको राज्य सत्ताले भिक्टिममा पारेका वर्गहरू, जातिहरू, तपाईँलाई म उदाहरणै दिन्छु, तपाईँले भन्नुभयो यिनीहरूले यिनीहरूले आवाज पाइराखेको छ, त्यो आवाज कस्तो माध्यमबाट पाइरहेको छ, कविता गीतको साहित्यकै माध्यमबाट त हो छैन, कहाँ पाइराखेको छ? मैले तपाईँले अलिकति भन्नुभयो युद्धको कुरो गर्नुभयो होइन, सशस्त्र युद्ध, माओवादी युद्ध, यता विश्वमा पनि जहाँ पनि हेर्ने हो भने त्यस्ता महत्त्वपूर्ण घटनापछि साहित्यले पनि उचाइ हासिल गरेका छ, त्यो जरुर छ, जरुर छ। जस्तो अब तपाईँको भनेको, तर नेपालमा चाहिँ त्यो भएन, नेपालले जुन खालको युद्ध भोग्यो त्योभन्दा पछाडि एक खालको गुणात्मक खालको समाजका सामाजिक अन्तर्विरोधहरू र बहुआयामलाई देखाउन सक्ने त्यस्तो खालको साहित्य अहिलेसम्म जन्मिन सकेको छैन। साहित्य कस्तो पनि लाग्छ भने मलाई चाहिँ, हुन त अब मेरो व्यक्तिगत धारणा होला, तपाईँलाई अब कति अब लागु हुन्छ, या आम श्रोताले कति लागु हुन्छ, या अरू कविहरूले कति लागु हुन्छ, नेपालमा तपाईँले भनेको जस्तो त्यो लेभलमा, त्यो हाइटमा अहिले पनि साहित्यहरू रचना हुन नसकेको कारण चाहिँ नेपालमा विश्वमा घटेका ठुला ठुला घटनाहरू, त्यो डिजास्टरहरू हुन्छ नि, राजनीतिकदेखि लिएर विभिन्न खालको घटनाहरू, ठुल्ठुलो क्रान्तिहरू, त्यस्तो नभएर पनि हुनसक्छ कि होइन? नेपालमा पनि भएको छ, हेर्नुहोस् त नेपालकै इतिहास हेर्नु, यति छोटो छोटो समयमा ठुला ठुला क्रान्तिहरू भएको छन् नि होइन, त्यसलाई क्रान्ति भनौँ अथवा आन्दोलन र सङ्घर्षहरू भएको छन् है, भएका छन् त, जस्तो अब भनौँ न गणतन्त्रकै छ नि, तर अब एकैचोटि जुन हामीले 62-63 सालदेखि हामीसँग कन्टेन्टहरू छन् क्या, हामीसँग सब्जेक्ट म्याटर छ क्या, विषयवस्तु छ, त्यसलाई साहित्यमा ढाल्न नसकेका कारण चाहिँ अर्को कारण तपाईँले भन्न नरोज म भनिदिन्छु, हामीसँग पूर्वाग्रहहरू बढी छन् साहित्यकारहरूको, हामी एउटा चस्मा लगाएर हेर्छौँ र हेर्नै पर्छ, बाध्यता पनि छ, किनभने नत्र मलाई अरूले के भन्ला कि भन्ने खालको भित्री डर छ होइन? त्यो पनि होला, अघि तपाईँले भन्नुभयो नि, तपाईँले नै उठान गर्नुभयो, एउटा एउटा चोटिलो प्रश्न हो यो, जस्तो कि साहित्यकार एउटा दलको झोले हुनै पर्ने खालको बाध्यता जुन तपाईँले भन्नु, त्यो कारणले पनि होला, जस्तो केही कुनै एउटा सामान्य पद प्राप्ति गर्नुको लागि दलको कुनै समूह, कुनै एउटा खास दलको या खास चाहिँ दलको नेताको नजिक हुनै पर्ने, अथवा त्यो पनि भएन भने हाम्रो मुलुकमा कस्तो खालको परम्परा बस्यो भने एउटा दलबाट भएन भने अर्को दलमा प्रवेश गर्नु पर्यो, केही राष्ट्रिय प्रज्ञा प्रतिष्ठानको पूर्व उपकुलपति, त्यो उपकुलपति पनि हुनुभयो होइन, सांस्कृतिक संस्थानका महाप्रबन्धक पनि हुनुभयो एक समयमा, त एउटा प्रज्ञा प्रतिष्ठानको उपकुलपतिमा नोमिनेसन परेको मान्छे हो, तर नेपालको हेर्दाखेरि यस्ता खालका साहित्यलाई ऊ गर्ने खालको होइन, सङ्घहरू अथवा संस्थाहरू चाहिँ अमुक दलले नै त्यहाँ मानिसहरू पठाउने, तर साहित्यकार चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने फेरि रटान पनि लगाउने खालको भेदाभास देखिन्छ है मुलुकमै। अघि मैले भने नि, मान्छे समाज निरपेक्ष नभएर मान्छे समाज सापेक्ष हुनुको अर्थ कुनै न कुनै राजनीतिसँग गाँसिएको हुन्छ, तपाईँको खालि उसको सिर्जनाहरू त्यो राजनीति जो पार्टीको मुखपत्र जस्तो पार्टीको राजनीति र दलीय राजनीतिलाई छुट्याउन चाहे है भोपालजी, हजुर, दलीय राजनीतिमा लाग्नु हुँदैन,
आवश्यक पनि छैन, तर राजनीतिमा त लाग्दिनँ भने पनि तपाईँ आगोको नजिक बसेर म तातो भइनँ अथवा हिउँको नजिक बसेर म चिसो भइनँ भन्नु र मलाई राजनीतिको चासो छैन भन्नु एउटै हो, यसको अर्थ दलीय राजनीति भनेको फेरि पृथक कुरो हो। तपाईँको भनाइ एक ठाउँमा ठिक हो, तर मलाई के लाग्छ भने दलीय राजनीति पनि एक समयमा छ, तपाईँको मुलुकले एक होइन, मुलुकको एउटा तपाईँको सङ्क्रमण काल छ नि त अहिले त तपाईँको मुलुकलाई अहिले कसरी जस्तो नयाँ नेपाल नयाँ नेपाल भन्ने चाहिँ नयाँ नेपाल कसरी बनाउने त भन्दाखेरि दलीय राजनीति होइन, दलीय राजनीतिको सापेक्षित मूल्य अथवा सापेक्षित आवश्यकता कहाँ देखिन्छ भने जुन दलले मुलुकलाई अगाडि बढाउने, आम जनतालाई अगाडि बढाउने, जुन उत्पीडित जात जातिले अगाडि बढाउने, उत्पीडित वर्ग लिङ्ग क्षेत्रहरूलाई अगाडि बढाउने एजेन्डा जुन मुलुकले जुन दलले पक्रेको हुन्छ नि त्यो मुलुकलाई त हामी पनि एउटा नेपाली जातिको हैसियतले उत्पीडित जनताको हैसियतले त्यो दलको कहीँ न कहीँ त्यो दलसँग त सापेक्षता हुन्छ नि। दलले एजेन्डा लिइसकेपछि त्यो एजेन्डालाई समर्थन गर्ने कार्यकर्ता हुन्छ, कार्यकर्ता त भइन्छ। तर मैले भन्न खोजेको चाहिँ त्यो दललाई यो एजेन्डा लिन आवश्यक छ भनेर देखाउने सभ्यता र समाजको शिक्षक हो क्या साहित्यकार, त्यो हुन नसकिरहेको अवस्था छ। त्यो होला, हुन त अब तपाईँले पनि भन्नु, तपाईँले अघि भन्नुभयो अब जस्तो ठुल्ठुला घटनाहरू त घटे, तर घटनासँग मैले उदाहरण फेरि दिन्छु है भुवाजी, जस्तै पहिचानको राजनीतिको कुरो एजेन्डागत रूपमा दलहरूले उठाइसकेपछि त्यो बारेमा कविता लेख्नु चाहिँ फरक कुरा हो, यो देशमा पहिचान यो यो कारणले गर्दा आवश्यक छ भन्नु चाहिँ त्यो समाजको अथवा सभ्यताको शिक्षक हुनु हो, साहित्यकार हुनु हो, त्यो भन्यो भने के हुन्छ? होइन ठिक हो, तर अहिलेको साहित्यहरू अहिलेको कविताहरूले त्यो भनेको छ, अहिले त्यो भनेको छ, पहिला एजेन्डा उठिसकेपछि भनेको छ। एजेन्डा चाहिँ अझै कति समय सन्दर्भमा डराइ डराइ भनेको छ, सत्यताको सत्य पनि बोल्न डराएको छ। तपाईँको पञ्चायतकालमा एक खालको चाहिँ डराएर भन्नु पर्थ्यो, अहिले पनि सेल्फ सेन्सरसिप छ, यहाँ जर्नलिस्टलाई मात्रै होइन कि साहित्यकारहरू पनि सेल्फ सेन्सरसिपमै बाँचेका छन्। त्यो त्यो पनि छ, त्यो एउटा समस्या पनि छ, तर तपाईँको अहिलेको समयमा डराएर तपाईँको भनौँ न अब कवितालाई पनि पहिलाको जस्तो दर्शक के अरे पाठक श्रोताहरूले स्पष्ट ढङ्गले बुझ्न नसक्ने खालको भनौँ न तपाईँको अलिक दुर्व ढङ्गको अलिकति छायावादी खालको त्यो खालको पश्चिमा पोस्ट मोडर्निज्म आए जस्तो उत्तराधुनिक भनेर नेपालमा पनि अथवा पूर्वीय उसमा पनि अभ्यासहरू भएको छ, प्रतीकात्मक हिसाबले तपाईँको कुनै चिजलाई भन्दाखेरि कुनै अर्को प्रतीकहरू दिएर त्यो चिजलाई बुझाउनु पर्ने स्थिति थियो, तर अहिले त्यो स्थिति छैन। किन छैन भने तपाईँको मान्छेहरू खुला छन्, बोल्न सक्ने अवस्थामा छन्, लेख्न सक्ने अवस्था छन्। अहिले भनियो नि, मैले अघि भने नि तपाईँको धुलोमा मिलिराखेका जनताहरू, भुइँका जनताहरू, भुइँ जनताहरूले आवाज त पाएका छन्, त्यो आवाजलाई त्यो आवाजले हामीले किन लुकाउने, किन डराउने? आवाज अहिले पनि दमिती छ, दमित छ, दमित छ, तर त्यो आवाज हामी बोलिदिन्छौँ भनेर अहिले पनि हिजो अथवा त्यो तलकै मान्छेले होइन कि अलि माथिका टाठाबाटाले त्यो आवाज त हामी बोलिरहेछौँ नि भन्ने अवस्था हो क्या यतिखेर। तुलनात्मक हिसाबले के गर्यो भने भुइँको मान्छेहरूलाई हामीले त बोल भन्नेसम्मको छ नि, तैँले तेरो बोली छ, तेरो बोली छ नि अब बजारमा आउनुपर्छ अथवा फ्लोरमा आउनुपर्छ भन्नेसम्म त हामीले गऱ्यौँ। भुइँको मान्छेले बोल्न हामीले उनीहरूले सिकाइरहेको छैनौँ, त्यो चाहिँ हो, सत्य हो। किनभने भुइँको मान्छेको पनि अहिले सबैजना जिम्मेवारी ठुलै मान्छेले, दलको चाहिँ नेता अथवा दल कुनै दलको चाहिँ अध्यक्षले त्यो जिम्मेवारी लिने लिएको जस्तो स्थिति चाहिँ देखिन्छ। तपाईँलाई के लाग्छ भने नेपालको सन्दर्भमा साहित्य समाजभन्दा अगाडि नै छ, दिशानिर्देश गरिरहेछ समाजलाई? तपाईँले भनेकै रेसियोमा त नहोला, तर अहिलेको अघि मैले भने तिनवटा यो आन्दोलन पछाडि पश्चातको म त झन् कम्ती देख्छु क्या, यो जुन जुन मुभमेन्टहरू नेपालमा भयो, जुन घटनाहरू परिघटनाहरू भए, त्यसले त ठुलो विश्व स्तरका साहित्यहरू जन्माउनु पर्थ्यो, सकिराखेको छैन। त्यो चाहिँ तपाईँले जुन इङ्गित गर्नुभयो त्यो मलाई पनि त्यसको अभाव खट्किन्छ, किनभने विश्व स्तरको भन्नु भने विश्व स्तरको साहित्यहरू मैले अघि भने विश्व स्तरको ठुल्ठुलो डिजास्टरहरू नेपालको कन्टेक्स्टमा भन्नुहोस् न, अब नेपाल संसारमा त दास युद्धहरू भयो छ नि, भन्नुहोस् न हामी कहाँ भएन, कमलरी ऊ भएन, कमलरीको कुरो भएन, लामो समयदेखि हलियाहरूले आन्दोलन गरेन, त्यो किन देख्नुहुन्न क्या एउटा कवि आँखाले? त्यो त कविहरूले देखेका छन्, हामीले पनि लेखेको छौँ कि, तर मैले विश्वमा घटेको त्यो ठुलो एक खालको डरलाग्दो अमानवीय त्यो घटना घटिसकेपछि मात्रै आउँछ साहित्य, जस्तो विश्वयुद्धको भनौँ न, दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्ध को ताकामा तपाईँको युरोपतिर नेपालले ठुल्ठुलो दर्शनहरूदेखि लिएर साहित्यका नाममा कुन चाहिँ मुलुकमा, कुन चाहिँ पहाडमा, कुन चाहिँ खोजमा, कुन चाहिँ समुद्रको किनारमा गएर लडेनन् होला त पहिलो दोस्रो युद्ध? लडे नि, लडे। अनि के नेपाल चाहिँ अछुतो थियो र? होइन, त्यो तपाईँको आफै स्वयं देश लडेन क्या त्यतिखेर, तपाईँको देशले के देश त गृह युद्धमै थियो कुनै समय, देश त के भने देश चाहिँ तपाईँको कस्तो भने सुनसान एउटा चाहिँ हुन्छ, मैले तपाईँको कुरामा अब यतातिर विवाद गरेँ, तपाईँले देश एकछिन देश चाहिँ तपाईँको एउटा एकान्त सुनसान कुनामा निदाउने ऊ चाहिँ,
अनि के भने विश्वयुद्धमा चाहिँ उसको जनताले पठाउने नागरिकहरू पठाउने अनि त्यसको रेमिट्यान्स देशले खाने देशको राज्य सत्ताको ठेकेदारहरूले खाने त्यो त कवि त नागरिक हो नि त कवि बन्नेहरू त कुनै सत्तामा बसेका भोग विलासमा लागेका मान्छे कवि खासै बनेनन् होइन तल स्तरका मान्छे कवि बने जसले महत्त्वपूर्ण त्यो घटनालाई देखेका छन् र महसुस गरेका छन् खै म त्यतातिर धेरै आज गइनँ तपाईँले भर्खरै एउटा कविता सङ्ग्रह निकाल्नु भएको छ होइन आगोले जन्मोत्सव मनाउँदैन भनेर के छ नेपालमा कविताले लेखेर बाँच्न कस्तो छ अवस्था यो अहिले पनि तपाईँको कविता भनेको त्यो मूल्य कविताको मूल्यसँग कतै न कतै जोडिएर तपाईँ आकर्षित भएर तपाईँको एउटा कवि बाँच्नु अथवा उसले जीवनयापन गर्नु एउटा कुरा हो तर आर्थिक हिसाबको कुरा जुन तपाईँले सोध्नुभएको थियो छ भने अहिले पनि विशुद्ध कवि मात्र भएर फुल टाइमर कवि मात्रै भएर त्यस्तो बाँच्ने त्यस्तो आर्थिक स्रोत अहिले पनि नेपालमा छैन हुन त अब अहिले पाठकहरू बढेको त बजार बढेको बजारमा प्रशस्त किताबहरू कविता किनेर पढ्ने होइन हस्ताक्षर गर्दै दिनुपर्छ तपाईँले एउटा हस्ताक्षर गर्न मलाई पनि दिनुभयो तपाईँलाई चाहिँ अरू चाहिँ अब तपाईँकै थ्रोबाट तपाईँकै माध्यमले अरूलाई चाहिँ आम पाठकहरूलाई र साहित्य कम्तीमा भूपाल राईलाई कवि भनेर चिन्नेहरूले कविता किनेर पढिदिनु हुन अनुरोध गर्छु तपाईँलाई चाहिँ सबै साहित्य किनेर पढ्नु तपाईँलाई चाहिँ मैले हस्ताक्षर गरेर किन दिएँ भने मैले ट्रेन्डको कुरो गरेँ यहाँ भूपालजी ट्रेन्ड चाहिँ के छ भने अहिले पनि सकेसम्म नोभलहरू साहित्यमा नि विशेष गरी उपन्यास चाहिँ त्यो बिग्ने भएको छ त्यो विधा बिग्ने भएको छ त्यो पनि तपाईँको यस्तो छ कथाहरू त्यति लेखिन्नन् पनि होइन महाकाव्यहरूको त यु नै हराइहाल्यो महाकाव्य कविता पनि त्यति धेरै किनेर पढ्ने प्रचलन छैन तर खैर केही घटनाहरूमा चाहिँ अब टिकट काटेर कविता सुन्न जाने पनि देखिया छ काठमाडौँ उपत्यकामा यो चाहिँ शुभ सङ्केत सङ्केत नै मान्नुपर्छ त्यो कविहरूको लागि त्यो सङ्केत हो तर तपाईँले भने जस्तो आर्थिक निर्भरता आत्मनिर्भरता हुने हैसियत अहिले पनि नेपाली साहित्यको म चाहिँ देख्दिनँ कति कविहरू कति आख्यानकारहरू उपन्यासकारहरू अहिले होइन बजारमा थुप्रो बिक्री भएको छ हाम्रो हजारौँ प्रति बिक्री भनौँ न दसौँ हजार बिक्री भएको छ हामी ठिक छौँ भन्दै हुनुहुन्छ यतिखेर तर मलाई चाहिँ कस्तो लाग्छ अहिले पनि नेपाली मतलब त्यो बजारले साहित्यको बजारले पाठकहरूको बजारले अहिले पनि यही कविता लेखेर घर बनाउने जीवनयापन गर्ने सामान्य अलिकति सुविधाभोगी जीवनयापन गर्ने त्यस्तो स्रोत अहिले पनि बनिसकेको चाहिँ छैन आर्थिक पाठक हो अर्को हुन्छ किनभने हाम्रो मुलुकमा तपाईँको भनौँ न लगभग 3 करोड जनताहरू छन् 3 करोड जनतामा राम्ररी कविता पढ्ने मान्छे 3,000 पनि छैनन् भन्नुहोस् न कविता लेख्ने कुरा हो कि राम्ररी पढ्ने कुरा हो भुवालजी यो कविता त अब कविले त लेख्ने कुरा हो अझ म त के भन्छु भने लेख्ने भन्दा पनि त्यो बुन्ने कुरा हो लेख्ने भन्ने कुरा सामान्य जसरी स्वेटर बुनिन्छ टोपी बुनिन्छ त्यसरी बुन्ने त अब शब्दसँग स्वेटरहरूमा रङहरू रङ संयोजन गर्नु पर्ला कता कता के भन्छ त्यो धागो सागो कता कता के डोराहरू मिलाउनु पर्ला त्यस्तै हो शब्दको तपाईँको भावको यो बुन्ने प्रक्रिया हो तपाईँको म के भन्दैछु नि बजारमा जस्तो इन्डियामा अरबौँ जनता छ नि त्यहाँ तपाईँको पठन प्रक्रिया तपाईँ एक अरब अरबौँ जनता छन् त्यहाँको पठन संस्कृति पनि त्यत्तिकै छ झाङ्गिएको छ जस्तो खालको पुस्तकहरू बिक्री हुन्छ र तपाईँको त्यहाँ इन्डियामा 1 अरब जनता भन्नुहोस् न 1 अरब जनतामा 1 लाखले किनिदियो भने त्यो 5% पुग्यो त्यो कवि त्यो लेखक तपाईँको करोडौँ कमाउँछन् तर नेपालमा तर सुन्नुहोस् न हामी पाठकलाई पढ भन्दा पनि पाठकलाई पढ्न बाध्यता बनाउने पढ्नलाई त्यो नपढि नहुने बनाउने काम त साहित्यकार लेखकहरूको हो नि त लेखक यस्तो छ मैले भने नि अलिकति सापेक्षित हिसाबले नै जस्तो हाम्रो पठन संस्कृति पनि कमजोरै छ एउटा कविले राम्रो कविता लेख्छ त्यसको योगदान कविको पनि छ साहित्यकार लेखकको पनि छ एउटा कविले राम्रो कविता लेख्दाखेरि तपाईँको लेख्यो भने जुन साहित्यको एउटा वृत्त छ नि कति छन् होला त्यो वृत्तभित्र मात्र पुग्छ त्योभन्दा बाहिर गैर साहित्यिक मान्छेहरूले पढेकै हुँदैन अथवा त्यो बुझ्ने खालको एजुकेटेड मान्छेहरू होलान् तर केवल प्राज्ञिक कर्म मात्र त होइन साहित्य प्राज्ञिक कर्म होइन त्यही भएर समाजसँग जोडिएको हैसियतले जोड्न सकिएन कि भन्ने मेरो प्रश्न कतै कविहरूको अथवा साहित्यकारहरूको पनि कमजोरी होला तर के छ भने पठन संस्कृति भनेको अब हामीले जबरजस्ती मैले यो कविता लेखेँ तैँले पढ्नै पर्छ भन्ने कुरा त होइन अलिकति हामीले पनि पढ्न लायकको जबरजस्ती तपाईँको कवितामा गएँ के छ यो कवितामा यो कविता चाहिँ अब तपाईँको धेरै समय पछाडि एउटा यो आगोले जन्मोत्सव मनाउँदैन भन्ने कविता सङ्ग्रह सानो कविता सङ्ग्रह अहिले निस्किएको छ यो चिन्डो बुक्स भन्ने
प्रकाशन संस्थाले निकालेको छ, यसमा तपाईँको धेरै कुरा छैन, खालि तपाईँको यो संविधान सभाको दोस्रो निर्वाचन भयो नि त्यस पछाडिको सिनारियो, यो मुलुकको सिनारियो हेर्दाखेरि त्यो बिचमा घटेका घटनाहरू, उठेका आन्दोलनहरूसँग जोडिएका केही कविताहरू, 30 कविताहरू छन् र यसलाई मैले तपाईँको आगोले जन्मोत्सव मनाउँदैन भन्दा पनि यसको टाइटल सब टाइटल भनौँ आन्दोलन कविता भनेको छु। मतलब यो नेपालमा सामान्यतया अहिले घटेका र सतही रूपले अथवा के अरे सतहमा आएका घटना प्रति घटनालाई मैले जोडेर अथवा त्योसँग गाँसिएर जोडिएर किन पढ्नुपर्छ त भन्नुहोस् त, यही कविताको नै किन पढ्नुपर्छ एउटा पाठकले पढेपछि के पाउँछ? अब यो चाहिँ एउटा कविको हैसियतले यसमा मात्रै कुरा गरिराखेँ होइन, नेपालमा निस्केका कविता सङ्ग्रह अथवा कविताहरू नै पढ्नुपर्ने किन पाठकले के हुन्छ? मैले अघि भने नि समाजसँग जोडिएर, तपाईँको समयसँग जोडेर, सामयिक परिघटनासँग, घटना परिघटनासँग जोडेर लेखेको चिजहरू पाठकहरूले पढ्नु किन जरुरी छ भने यो समय, यो समयको, यो समाजको चित्रण कसरी एउटा कविताले, कसरी एउटा साहित्यले गरिराखेको छ त्यो पनि बुझ्न जरुरी छ नि त। किनभने पाठ अघि मैले भने नि हरेक चाहिँ कविहरू, हरेक चाहिँ तपाईँको साहित्यकारहरू समाजसँग जोडिन्छ भने, समाज निरपेक्ष छैन भने उसले गरेको कर्महरू त हामीले पनि हेर्नु पऱ्यो नि त, के कर्म गरिराखेको छ त्यो पनि त समाजसँग त्यसको दायित्व छ भने अरूले जस्तो डक्टरहरूले, पाइलटहरूले, इन्जिनियरहरूले जे काम गरिरहेको छ नि त्यस्तै काम हो नि कविले कविता लेख्नु भनेको। तर यो उत्पादन नहुने कर्म पनि भन्न थालेका छन् र कविलाई त अहिले विभिन्न हास्य टेलिश्रृङ्खलामा उडाउने सम्म गरिरहेको छ। नेपाली जनताको चेतना स्तर हामीले त्यसलाई अवमूल्यन गर्न खोजेको होइन, तर आइराखेको छ नि होइन, विभिन्न हास्य टेलिश्रृङ्खलाहरूमा त कविलाई काम नपाउने अथवा कविता सुन्नकै लागि पनि त्यो हदसम्मको हामीले देख्नु परिरहेको छ। तर उत्पादकत्वको हिसाबले कविता कमजोर नै होला अहिलेसम्म पनि, मैले अघि भने बजारको हैसियतले उत्पादकत्व हिसाबले अरू पेसाहरूभन्दा अलिकति कमजोर, मैले आर्थिक कुरो मात्रै गरिराखेको छैन तर तपाईँको मैले सामाजिक पाटोमा आउन चाहे कवितालाई त्यसरी हास्य हास्यास्पद पात्र बनाउनु अथवा कविलाई बनाउनुको एउटा कमजोरी चाहिँ समाजको भन्दा पनि स्वयं कविको चाहिँ देख्छु म। किन कविको? किन कविहरूले आफ्नै कवितालाई सस्तो ढङ्गले चाहिँ प्रयोग गरिराखेको हुन्छ नि त, महँगोमा बेच्नु पर्यो, म कवि हुनाले तपाईँको धेरै कुरा सुन्नुपर्छ, कतिवटा पिसै बनेको छ कविहरूको विषयमा, कविहरू देख्नु छ मान्छेहरू भाग्ने, मान्छेहरू भाग्ने, त्यही सामाजिक पाटो सुन्नु खोजे। अब सुन्नुहोस्, कवि भएर बाँच्नलाई आर्थिक हिसाबले त्यति राम्रो छैन, तपाईँले भन्नुभयो सामाजिक चाहिँ के रहेछ, सामाजिक एउटा, मैले त्यही भन्दैछु समाजसँग यो किन जोड्दैछु भने सामाजिक सम्मानको विषयमा जोड्दैछु म, मैले पनि त्यही भन्दैछु, सामाजिक मान्छे समाजसँग उसको उत्तरदायित्व, समाजसँग उसको सम्बन्ध अत्यन्तै घनिष्ठ सम्बन्ध भएकै हैसियतले उसले उसको कवितालाई सस्तो बनाउनु हुँदैन। जस्तो कविलाई किन मान्छेहरूले चाहिँ त्यसरी व्यङ्ग्य कस्छन्, त्यसरी पिस बनाउँछन्, पिसका टुक्राहरू चाहिँ सडकभरि बनाउँछन्, तपाईँको चिया पसलमा, रक्सी भट्टीमा कविहरूको विषयमा पिसहरू बनेको छ नि, त्यो कारण चाहिँ के भने उसको कविता स्वयं कविले समाजसँग नजोडेर ऊ अहिले पनि उडन्ते कुरा गर्छ, तपाईँको अहिले पनि स्वैरकाल पनि कुरा गर्छ, समाज निरपेक्ष कुरा गर्छ भने समाजले पचाउँदैन नि त तपाईँको। एक कविता स्वस्थ लेखी, त्यसकारण समाजले पनि सस्तो ढङ्गले हेऱ्यो कविलाई, त्यो जरुर हो, मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने यो पिस हुनुको लागि र यो व्यङ्ग्य त्यो तपाईँ को एउटा विषय हुनु, पात्र हुनुको पछाडि चाहिँ स्वयं कवि छ। 2030 यता पूर्णकालीन लेखकको रूपमा बसिरहनु भएको छ, लेखिरहनु भएको छ, पूर्णकालीन काहीँको महाप्रबन्धक हुनुभयो, उपकुलपति हुनुभयो, त्यो त धेरै काल भएन। मैले भनेको तपाईँलाई केले चाहिँ प्रेरित गर्यो भन्न खोजे, कविता लेख्नलाई केले प्रेरित गर्यो पहिलो गुरु, त्यसपछि यसमा निरन्तर लागिरहनको लागि केले त्यो मोटिभेसन गर्यो तपाईँलाई? यस्तो छ, मैले अघि भने निरन्तर यही कुरा आउँछ, जस्तो नेपालको चाहिँ नेपालको तपाईँको यो सामाजिक संरचना बुझ्नु भएन, सामाजिक संरचना त विशाल तपाईँको, अब यो धेरै लामो समय लाग्छ तपाईँसँग यो छलफल, सामाजिक संरचना, नेपालको राजनैतिक परिदृश्य, नेपालको इतिहास, यो सबै हेर्दाखेरि त तपाईँको सामान्य अलिकति बुझ्ने र त्यो कविता फाँडतिर लाग्ने मान्छे त कविता लेख्ने नै भयो। मलाई प्रेरित गर्ने र अहिलेसम्म बचाउने भन्नुहोस् न, यो कविताको स्रोतबाट आर्थिक हिसाबले नभए पनि यसले किन बचाउँछ भने, कम्तीमा यो समाजको लागि मैले यो गर्नुपर्छ किनभने मेरो काम हो। अघि मैले भने नि एउटा डक्टरले शल्यक्रिया गर्छ भने म कवि हो, कविता लेख्नुपर्छ, समाजको शल्यक्रिया गर्नुपर्छ मैले, एउटा डकर्मीले कवि भएपछि कविता लेखिँदो रहेछ कि कविता लेखेपछि कवि भइँदो रहेछ,
लेख्ने त तपाईँको पहिला चाहिँ कवितै लेख्ने हो, कवि हुनको लागि कवितै लेख्ने हो। कविता जब समाजमा आउँछ अथवा बजारमा आउँछ भनौँ न, एउटा स्वघोषित कविहरू पनि देख्न पाइन्छ बजारमा, हो त्यही स्वघोषित कविहरूले हो यो हामीलाई सबै व्यङ्ग्यको पात्र बनाएको, स्वघोषित कविहरूले नै हो व्यङ्ग्यको पात्र बनाएको। अब कवि बन्नको लागि त कविता त लेख्नै पर्छ, तर कति कविता लेख्दा अब कस्तो कविता लेख्दा कवि बन्ने भन्ने कुरो मापदण्ड चाहिँ नि त्यो अब कतै छैन। त्यही त समाजलाई चित्रण गर्ने खालको, प्रतिबिम्बित गर्ने खालको, दिशानिर्देश गर्ने खालको र पाठकले रुचाउने खालको साहित्य लेख्नु पर्ला होइन, त्यो हो खासमा। अब कविता भनेको तपाईँको एउटा कविता पनि अब सुन्छु कार्यक्रममा अलिक पछाडि, तर यतिखेर मलाई भनिदिनुहोस् त अब साहित्यले चाहिँ के भनिन्छ भने इतिहास चाहिँ त्यहाँ मिति र स्थान बाहेक अरू कुरो सबै गलत हुन्छ, साहित्यमा चाहिँ मिति र स्थान बाहेक अरू सबै कुरो सही हुन्छ पनि भनिन्छ, भनेको साहित्य आफैमा इतिहासको लेखनी पनि हो, त्यसको एउटा रेकर्ड गर्ने कुरो पनि हो। तर नेपालको सन्दर्भमा हेर्दा त्यस्ता खालका साहित्य जसले एकैचोटि इतिहास पनि भनोस् र भावनालाई पनि टच गरोस् निकै कम पढ्न पाइन्छ। अब त्यो तपाईँको अघि भने जस्तै नै हो, विश्व स्तरमा विश्वको चाहिँ साहित्यको स्तरमा हाम्रो कम होला, नभएको त केही पनि होइन, नभएको त छैन, भइराखेकै छ, अलिकति त्यो तपाईँले चाहिराखेको स्तरमा नहोला तर भइराखेकै छ नि। अब जस्तो अहिले हामीले लेखिराखेको कविताहरू पनि त्यो एक खालको इतिहासै हो तपाईँको, खालि तपाईँले भने जस्तो त्यहाँ इस्वी सम्बन्धदेखि विक्रम सम्बन्धदेखि लिएर त्यो घटनाको चाहिँ सबै तिथिहरू नहोला तर हामीले त्यो हुनुपर्ने तर भइरहेको छैन पनि भन्छन् कि, नेपालको साहित्य पढ्दाखेरि नेपालको इतिहास पनि सिकियोस् कसैले त्यो पनि छ, त्यो कृतिहरूमा छ, त्यो साहित्यिक कृतिहरूमा आएको छ नेपालमा, तर तपाईँले भने जस्तो चाहिँ तपाईँले चाहेकै जस्तो र विश्व स्तरसँग दाँच्दाखेरिको त्यो लेभलको नहोला, तर अभ्यासहरू भइराखेकै छ, तपाईँको प्रयासहरू भइराखेकै छ। हामीले हेर्दाखेरि एकैचोटि कसरी हेर्नुपर्छ भने हाम्रो साहित्य एकैचोटि चाहिँ जस्तो युरोपियन अमेरिकन साहित्यहरूसँग दाँजेर हेर्ने कि किन सकिएन, मतलब के भने साहित्यसँग अघि मैले भने नि युरोपियन र अमेरिकन साहित्यहरू त्यसैको दाँजोमा हाम्रो त्यही दृष्टिकोणबाट हेर्नुपर्छ भन्ने म चाहिँ किन देख्दिनँ भने नि हाम्रो हिसाबको हाम्रो तपाईँको कुनै पनि ज्ञान तपाईँको विचार भनेको त तपाईँको चाहिँ एउटा काल एउटा समय एउटा चाहिँ ऊ क्षेत्र एउटा भनौँ न एउटा चाहिँ भौगोलिक परिस्थिति र भनौँ न त्यो तपाईँको अर्ग्यानिक चिजहरू ले त्यहाँबाट उत्पादन हुने हो नि त ज्ञानहरू, होइन त्यो अर्ग्यानिक पनि विश्व स्तरमा रुचाइन्छ नि त, होइन रुचाइन्छ अर्ग्यानिक खानेकुरा जहाँ पनि रुचाइन्छ, बाहिरका टुरिस्टहरू आएर यहाँ मजाले अर्ग्यानिक खानेकुरै माग्छन्। मैले भन्नु खोजेको नि अर्ग्यानिक ज्ञानहरू भनेको आफ्नो मुलुकको आफ्नो परिप्रेक्ष्यको सापेक्षमा हुन्छ, त्यही त त्यो ज्ञानलाई विश्व स्तरको बनाउन हामीले किन सकेनौँ, त्यो चाहिँ एउटा भाषाको समस्या छ, कमजोरी त भाषाको समस्या चाहिँ कहाँनिर भने नि हाम्रो कुनै पनि कृतिहरू खासमा अङ्ग्रेजी भनिने जुन इन्टरनेसनल चाहिँ एउटा ल्याङ्ग्वेज त्यो ल्याङ्ग्वेजमा अहिलेसम्म व्यापक रूपले तपाईँको अनुवादै भएको छैन, इभन हिन्दीमा समेत गएको छैन हाम्रो, जस्तो हिन्दी पुस्तकहरूमा प्रशस्त पाउँछौँ नि हामी, तर हाम्रो पुस्तकहरू तपाईँको इन्डियाको कुनै पनि भाषा त माध्यम हो कि, हामीसँग त्यो अन्तर्राष्ट्रिय स्तरमा जाने खालको पहिला कन्टेन्ट नै रहेनछ भनेर बुझ्नु पऱ्यो नि, कन्टेन्ट त तपाईँको त्यो भाषाले जस्तो इन्टरनेसनल ल्याङ्ग्वेज भनिन्छ नि अङ्ग्रेजीमा हाम्रो कुराहरू पनि अनुवाद भयो भने हाम्रो अघि भने नि हाम्रो अनुवाद हुनुपर्ने कुरो चाहियो नि त, त्यही साहित्यकार त छ, मैले के भन्छु भने हाम्रा केही कुराहरू यस्तो अहिले आइराखेको छ त्यसले अनुवाद गर्ने भने त्यो अनुवाद विश्व स्तरमा त्यसले चाहिँ तपाईँको कहीँ न कहीँ ठाउँ पाउने स्थिति छ क्या अहिलेको साहित्यहरू, तर के भने अनुवादको काम हामीसँग छैन, राम्रो अनुवादकहरू पनि नभएका होइनन् केही, राम्रो कृति नै नभएर पनि त होला नि अन्तर्राष्ट्रिय काम गर्ने कृति पनि आएर गर्ला नि त अनुवाद, तपाईँले अनुवाद भएका पनि छन्, जस्तै तपाईँले खोजिरहेको त्यो सङ्ख्यामा नहोला, सिरिजको फुल अनुवाद भयो होइन, अब पारिजात बिपी कोइराला जस्ता केही हातका औँलामा गन्न सक्ने साहित्यकारहरू, लक्ष्मीप्रसाद देवकोटा लगायत केही साहित्यकारहरू अहिले बाँचिराखेका भए आर्थिक हिसाबले पनि सम्पन्न हुन्थे र अन्तर्राष्ट्रिय स्तरमा पनि पुग्थे अथवा अहिले पनि पुग्न सक्ने उनीहरूको त्यो क्षमता र त्यो कृतिमा छ त भनिन्छ, तर पनि पुग्न नसके यथार्थ त फेरि सही पनि हो, केवल ल्याङ्ग्वेजको ब्यारियरले मात्र त होइन होला, एउटा प्रमुख कारण चाहिँ त्यो हो, जस्तो कि विश्व स्तरको लागि दाँच्नको लागि केले मापन गर्छ भने अङ्ग्रेजीले के अरे भाषाले, अब हाम्रो नेपालीमा मात्र लेखेर यही नै मैले गरियो भने मलाई के लाग्छ भने अघि मैले भने नि हाम्रो मुलुकको अथवा अघि मैले भने नि हाम्रो चाहिँ के अरे हाम्रो समस्या
त्यसको सापेक्षमा लेखिएको कुराहरू राम्रै छ. जस्तो तपाईँको यसलाई हामीले विश्व बजारमा चाहिँ लान नसकेको छ, हुनसक्छ लगिसकेपछि पनि अब हामी कमजोर देखियौँ भने अर्को कुरा हो. तर जे जति हामीले साहित्य उत्पादन गरेको छौँ नि त्यो मात्रमा हामीले विश्व बजारमा लान सकेको छैनौँ. एउटा ठुलो चाहिँ कमजोरी त्यो पनि हो. कहिलेसम्म जाला यही ट्रेन्डमा अगाडि बढिरहने हो भने नेपाली साहित्य अहिलेसम्म कहिलेसम्म भन्ने कुरा त हुँदैन. एउटा कुरा तपाईँले भनेको केही कन्टेन्टहरू हामीसँग कमजोर पनि होला, कमजोर पनि होला. तर हाम्रो समस्याहरू जस्तो अहिले एउटा कुरा के भने तपाईँले बताऊँ, अहिले किराँती मूलका साहित्यहरू कविहरूले एउटा किराँती मूल्यमाथि किराँती सौन्दर्यशास्त्रको त्यो दर्शन अथवा किराँती सौन्दर्यशास्त्रको निर्माण गर्दै किराँती सापेक्षको भयङ्कर सुन्दर सुन्दर कविताहरू निस्किराखेको छ अहिले. त्यसको स्वाद र त्यसको मूल्य चाहिँ तपाईँको अङ्ग्रेजी पाठकहरूलाई दिन सक्दाखेरि के हुन्छ भने नि उनीहरूले बेग्लै टेस्ट पाउँछ, क्या बेग्लै टेस्ट पाउँछ भन्नुको अर्थ त्यो. मैले एउटा कविता छोटो हाम्रा दर्शकको लागि पनि तपाईँको यही नयाँ कृतिबाट. सर्वप्रथम म कविता पढ्नुभन्दा अगाडि यो आगोले जन्मोत्सव मनाउँदैन भन्ने जुन कृति छापेपछि यसको चाहिँ तपाईँको एबिसी च्यानलबाट यो भित्रको एउटा कविता आम श्रोता दर्शकहरूसम्म पुर्याउने तपाईँले मौका दिँदा मलाई अलिकति आज अलिकति होइन व्यापक म भित्र एउटा खुसी उत्पन्न भएको छ. त्यो खुसी सँगसँगै म एउटा कविता सुनाउँछु. कुन चाहिँ सुनाऊ तपाईँकै चोइसमा सुनाउनु. म एउटा साह्रै छोटो पनि छैन साह्रै लामो पनि छैन. यो तपाईँको अहिले तपाईँको धेरै यो कवितामाथि केही पनि कुराहरू नगरौँ तैपनि हाम्रो उमेरको मान्छेहरू अब अलिकति हामीभन्दा पछिल्लो जेनेरेसनको मान्छेहरूले पढ्दाखेरि स्कुलमा पढ्दाखेरि सानो सानो त्यो पाठ्यक्रममा पढ्दाखेरि त्यो कपुरी क आँखे ख गाई गोडे ग छेत्री हुँदै हुँदै छेत्री चे भन्ने त्यो पाठ्यक्रम त्यो वर्णमाला पढेर आएको हुन्छ. त्यही कविता पढेर सुनाउँछु म. छेत्री छे वर्णमालाको मैदानमा खेलिरहेका हुन्थे म जस्तै कलिला कपुरी क आँखे ख र अरू थुप्रै नानी वर्णहरू. लाग्थ्यो तिनका पनि मेरै जस्ता आमा होलान् बाबा होलान् होलान् साथी सङ्गीहरू. गुरुले उप्क्याएको हिज्जेसँगै कोठा थर्किने गरी बोलाउँथे तिनीहरूलाई आफूतिर. यसरी उक्लिन्थे कदेखि गाँठो ग्यासम्मको फुच्चे पहाड. तर उक्लिँदा उक्लिँदै जहिल्यै पनि म अक्सर त्यो आरोहमा पुगेर अल्झिन्थेँ जहाँ रौद्र मुद्रामा उभिरहेको हुन्थ्यो एउटा छेत्री छे. एक्कासी मेरा आँखामा नाच्न आइपुग्थ्यो एक मुठा जुगाको उद्दण्ड जट्टा र पल्लो गाउँको माइला मुखियाको क्रूर अनुहार जो मानौ पुस्तकमा अङ्कित कुनै राजा महाराजाको सादृश्य तस्विर हो र जसले हातमा तरबार लिएर छेकिरहेको होस् मेरो घरको बाटो. जीवनका ती प्रथम प्रथम लय जसलाई छेत्री छेको हिज्जेसँगै कुनै वर्जित राग झैँ जसरी मैले गाउन सकिनँ सायद त्यहीँनिर गुमाएँ मेरो एउटा कलिलो साथी गुमाएँ जीवनको प्रथम सङ्गीत. न उतिखेर न अहिले कसैले सोधेको छ किन हुन सकेन किराँतीक किन गाई जस्तो गएको सट्टामा हुन सकेन गुरुङ्ग किन हुन सकेन तामाङ त थारू थ मगर म राउटे र शेर्पा छ किन के अछुत लाग्थे ती अभिजात वर्णहरूलाई विजातीय ओठको कलिलो स्पर्श या टुक्रिन्थ्यो छेत्री छेद्वारा पालित तिनीहरूको अखण्ड देश. यतिखेर ती हजारौँ मान्छेहरू जसले म जस्तै नितान्त साम्प्रदायिक वर्णमाला जपेर आफ्नो बाल्यकालको चिहान खनेका छन् म तिनै चिहानहरूको उत्खनन गरिरहेछु सत्तासीन भाषाको अध्ययारो सुरुङमा घुमेको त्यही आफ्नो चिर सङ्गीत म सम्झिरहेछु यति. यसलाई तपाईँले मैले अलिकति क्षेत्रीप्रतिको पूर्वाग्रह पालेर लेख्नुभएछ कविता भने कसैले भने तपाईँको उत्तर के हुन्छ? मेरो उसको जसले मलाई प्रश्न गर्छ नि प्रश्नकर्ताको हैसियतमा उहाँ ठिक हुनुहोला. तर मैले यहाँ आवाज यहाँ प्रश्न उठाएको चाहिँ के भने हामीले अहिलेसम्म एउटा जाति विशेषको वर्णमाला घोकेर आम जातिहरू त हामी अहिलेसम्म हुर्केछौँ बुढो वर्णमालामा घोकेकै क्षेत्रीको पनि हैसियत के छ फेरि वर्गीय हिसाबले हेर्दाखेरि? वर्गीय हिसाबले कोही धनी कोही गरिब अवश्य हो तर राज्य सत्तामा
सांस्कृतिक हिसाबले भाषिक हिसाबले त गरिब क्षेत्री पनि हामीभन्दा त धनी छ नि त तपाईँको सांस्कृतिक र उसको भाषाको कारणले गर्दा उसको संस्कृति त धनी छ नि त होइन मैले भन्नु खोजेको कुरा के भने राज्य सत्ताले वर्णमाला साम्प्रदायिक वर्णमाला हामीले लाँदैछ तर जहिले पनि त्यस्तै छ नि होइन विश्वकै हेर्दा पनि जहिले पनि त्यस्तै छ क्या है जहाँ पनि त्यस्तै छ उदाहरणका लागि क्षेत्रीको तपाईँले इङ्गित गर्नुभयो त्यो बेलाको राज्य सत्ता क्षेत्री अथवा ब्राह्मण क्षेत्रीहरूसँग नजिक भएको नभएको भए अर्को कोही भए उसले पनि त्यसै गर्थ्यो सायद है होइन राज्य सत्तामा अब शक्तिको उसको त्यो हुने चाहिँ प्रवृत्ति त शक्तिमा जो पुग्छ मानवीय प्रवृत्ति त त्यही हुन्छ एक अघि एउटा छलफलमा बसिरहेको थिएँ त्यहाँ एउटा कुराहरू आयो क्या कहिले चाहिँ यो संसारमा कहिले चाहिँ उत्पीडन सिद्धिन्छ त भनेर एउटा निचोड के आएको थियो मान्छे भन्ने वस्तु मान्छे भन्ने त्यो प्राणी बाँचिन्जेलसम्म कहीँ न कहीँ कुनै न कुनै नामको उत्पीडन त रहन्छ त्यही कारणले त्यो उत्पीडनको विरुद्धमा जहिले पनि मान्छेले आन्दोलन गरिरहन्छ जहिले पनि मान्छेले क्रान्ति गरिरहन्छ त्यसले गर्दाखेरि यो क्षेत्री चाहिँ भनेको अब मूल त तपाईँले भने जस्तो कुनै एउटा क्षेत्री विशेषको त्योसँगको कुण्ठा त्यो त्यसलाई मैले चाहिँ पोखेको कुण्ठा होइन त्यो सब त्योसँग दिएको मैले प्रस्तुत गरेको द्वेष होइन त्यो यो चाहिँ के भने राज्य सत्ताले हामीले लादेको रहेछ त्यो एउटा वर्णमाला चाहिँ तपाईँको विशेष खालको विशेष जातिको तपाईँको साम्प्रदायिक वर्णमाला चाहिँ हामीले लादेको रहेछ अब पढेर हामी हुर्क्यौँ साहित्यले त्यो यथार्थ देखाउने बाहेक त्यसपछि उपाय पनि बताउने हो तपाईँको कवितामा उपाय चाहिँ कहाँनिर देखियो त यसैमा तपाईँको यस्तो छ उपाय भनेको सिधै छ कि अब त्यस्तो खालको वर्णमाला यो समाजले के अरे पचाउँदैन त्यस्तो खालको वर्णमाला कवितामा भनेपछि वर्णमाला आइहाले पनि यथार्थमा जनजीविकाको प्रश्नमा सबाट सेर्फे आए पनि मबाट मगरै आए पनि भोलि के फरक पर्छ वर्णमाला त समावेशी हुन्थ्यो नि त तपाईँको होइन ठिकै छ मैले समावेशी हुनु पर्थेन भन्ने मेरो प्रश्नको आफ्नो वर्णमाला हो भनेर उसले त अङ्गीकार गर्थ्यो नि त्यति मात्रै होइन होला नि त भूपालजी त्यति मात्रै पाउनुपर्ने त होइन होला नि त होइन पाउनुपर्ने कुरा थुप्रै हो तर यो प्रतीकात्मक हिसाबले राज्य सत्ताले उत्पीडित जातिहरू यसरी पनि भाषिक हिसाबले पनि शिक्षा नीतिले मैले त्यहाँसम्म त तपाईँसँग विवाद गरिनँ कि यहाँसम्म तपाईँको कविताको जुन निष्कर्ष आयो नि त्यो तल चाहिँ के हो भन्ने प्रश्न सोधेँ मैले तपाईँलाई त्यसपछि के त अब सबैलाई समावेशी गर्ने खालको उपाय के वर्णमालालाई सच्याउँदैमा हुन्छ कि होइन अथवा त्योभन्दा पछाडि चाहिँ कवि साहित्यकारहरूले मैले अहिलेको कन्टेक्स्टमा जोड्नु खोजेँ केही भन्नु पर्दैन समाजलाई दिशानिर्देश गर्नको लागि यो अवस्था यस्तो छ यो यसो गर्नुपर्छ यसो गर्यो भने सबैलाई समेट्न सक्छ भन्ने किसिमले साहित्यहरू नलेखिया अवस्था त हो नि पर्छ एकदम पर्छ जस्तो यो कविताको पनि विशेष आग्रह चाहिँ यस्तो खालको वर्णमाला जो हामी पढेर जो घोकेर हामी बुढो भयौँ तपाईँ हुर्क्यौँ यो खालको वर्णमाला हामीले भत्काउनुपर्छ अथवा भाषिक नीति के अरे राज्यले अवलम्बन गर्ने शिक्षा नीति समावेशी हुनुपर्छ सामाजिक न्यायको नजिक हुनुपर्छ भन्ने हो क्या हाम्रो आग्रह नै त्यही हो र कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ भनेको तपाईँले कार्यक्रमको अलि अगाडि पनि भन्नुभएको थियो नेपालको अहिलेको साहित्य समाज सँगसँगै लगभग कहिले अगाडि कहिले पछाडि त्यो त्यही गतिमै हुनिराखेका छन् हुन्छ हुन्छ तर अहिले चाहिँ मैले अघि भने नि तर मैले भने साहित्यकार जे लेखिरहनु भएको छ समाजले त्यसबाट खासै केही प्रतिफल पाइराख्ने अथवा समाजलाई निर्देश दिशानिर्देश गर्ने खालको एउटा हुन्छ नि बाटो देखाउने भन्छ नि बाध्यता बाध्य गरेर बाटो देखाउने होइन कि यो चाहिँ सही हो भन्ने कुरा देखाउन नसकिरहेको अवस्था छ भनेर फेरि भने मैले त्यस्तै त होइन तपाईँले भने जस्तै त होइन समाजलाई तपाईँले समाजसँग जोडिएर समाजले दिशानिर्देश गर्ने खालको थुप्रै साहित्यहरू अघि मैले भने अलिकति पठन संस्कृति पनि हाम्रो कमजोर छ नेपालीहरूको तपाईँको अब तपाईँलाई समय छ कि छैन अन्त्यमा निकै अन्त्यमा छ समय छ कि छैन अब हाम्रै जस्तो म अब किराँती भएको हैसियतले किराँतीकै कुरा गर्छु अलिकति अब म कविता लेख्छु तपाईँको आम रूपले हेर्ने भने तपाईँको गीती हिसाबले हेर्ने भने तपाईँ गीत पनि लेख्नुहुन्छ किराँती मूलमा मैले प्रशस्त गीतहरू लेखिदिएको छु किराँती जागरणको लागि लेखिदिएको छु त किराँती मुक्तिको लागि लेखिदिएको छु होइन तर तपाईँको हाम्रै किराँती उपसचिव सचिव अहिले केही बनेका छन् हाम्रै किराँतीहरूमा हाम्रै किराँती उपसचिव सचिव लेभलको मान्छेहरूले हाम्रो कविता हाम्रो गीत हाम्रो नामसम्म सुनेको हुँदैन भनेपछि मैले भन्नु खोजेको के भने अलिकति सोध्नु मलाई साहित्यले समग्र मानव सभ्यताकै समृद्धिको लागि लेख्ने अथवा तपाईँ किराँती हुनुहुन्छ किराँतीको लागि मात्रै लेख्ने कोही क्षेत्री छ क्षेत्रीको लागि मात्रै लेख्ने यसरी पृथक बनाउन सकिन्छ होइन आम समुदाय तपाईँको आम मानव जातिलाई नै समृद्ध बनाउने हो हाम्रो लक्ष्य चाहिँ साहित्य तर के भने तपाईँको नेपालभित्र अथवा यो नेपालको समुदाय
चाहिँ कोही चाहिँ भिक्टिममा परेको छन्, कोही भनौँ न कोही उत्पीडनमा छन्, कोही उत्पीडक छ. पहिला हामीले उत्पीडनमा परेका जातिहरूलाई, उत्पीडन परेका वर्गहरूलाई माथि उठाएर समान बनाउने लक्ष्य हो. समान बनाइसकेपछि त त्यो सबैको भइहाल्छ नि. तपाईँको हुन्छ भूपालजी, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद. ल सुशील पाण्डेजी, तपाईँले पनि मलाई यो जुन मौका दिनुभयो एबिसी च्यानलमा सम्म तिमीहरू प्रथम मौका हो, तपाईँले मलाई सम्झिनु भयो, यसको लागि धन्यवाद. र आम दर्शकहरू फेरि पनि नमस्ते. हुन्छ दर्शकहरू, आज हामीले नेपाली साहित्य र समाज अहिले कतातिर छ, साहित्य र समाज एकैचोटि अथवा साहित्यले समाजलाई दिशानिर्देश गर्ने र समाजलाई प्रतिबिम्बित गर्ने अवस्थामा छ अथवा फरक फरक बाटोतिर पनि हिँडिरहेका छन् कि भन्ने सम्बन्धमा छलफल गऱ्यौँ कवि तथा साहित्यकार भूपाल राईसँग. आजको कार्यक्रमको समय सकिएको छ. म सुशील पाण्डेलाई पनि बिदा दिनुहोस्. हस्त, नमस्कार. इश्कको मेरुदण्ड जगदम्बा स्टील, मेरो देश मेरो जगदम्बा सिमेन्ट, YYNPL T20 कोर्दरियल गोल खेल्नु भयो त. वर्ल्ड लाइन, वन वर्ल्ड वन लाइन.